यो श्रमदातालाई अहिले तपाईँको छैन खोजी खोजी पक्रने भन्ने षड्यन्त्र पनि भइराखेको छ, त्यसको पनि म जमेर विरोध गर्न चाहन्छु। सबैले विरोध गर्नुपर्छ यसको लागि, है। अभियानलाई कोही कसैले छेडछाड गर्न चाहन्छ भने त्यसको लागि हामी जे पनि गर्न तयार छौँ, त्यो जे पनि आफैले गर्न सदा चाहिँ आज पनि हामी श्रम गर्नका लागि बृहत् भेला भइसकेको छ। आज यहाँ सहभागी गराउनका लागि विद्यालयहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ। त्यही अनुसार चाहिँ यहाँ उहाँहरू आज उपस्थित हुनुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो धरान 11 को हाम्रो सन्तोष सर यता आइदिनु त, सन्तोष सर है, उहाँको अगुवाईमा धरान 11 नगरकोटबाट पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ। हाम्रो सन्तोष सरको अगुवाईमा उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हामी मैले देख्दैछु युनिफर्महरू देख्दैछु, विभिन्न होइन सङ्घ संस्थामा आबद्ध हुनुभएर आउनुभएको सबै पनि छ, यहाँलाई पनि धन्यवाद छ। र अब धन्यवाद दिने क्रमलाई जारी नै राख्नेछौँ हामी दिनभरि, हाम्रो धन्यवाद भइ नै रहन्छ, त्यो छ। र अब हामी यहाँनिर अब धेरै कुराहरू गर्नुभन्दा पनि हामी कुन प्रकृतिका श्रम गर्छौँ त भन्दाखेरि हामीसँग केही रडका खन्तीहरू यस्ता खन्तीहरू छन् होइन, है, हामीसँग केही सेउला काट्ने हँसियार पनि छ। ती औजारहरू हामीले चाहिँ नि लगिसकेपछि जङ्गलमा छोड्दैनौँ, किनभने त्यहाँ छोड्यो भने घाटा हुन्छ, एउटा पनि 500 जति लाग्छ होइन। त्यसले गर्दाखेरि प्रत्येक हप्ता हामीले चाहिँ नि त्यस्तै ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ होइन लिएर आउने फिर्ता लिएर आउनुपर्छ। र चाहिँ नि अब हामी यहाँ जहाँबाट जाँदाखेरि प्लास्टिकको झोला लिएर आउनुभएको होला हाम्रो दिनेशजीले, प्लास्टिकको झोला सबैलाई दिनु होला। र एकजनाले अब नानीहरूलाई त मैले त्यस्तो भन्न चाहिँ उहाँहरूले एउटा दुईवटा बोक्दा हुन्छ होला, तर हामी जति पनि छौँ अलिकति ठुलो मान्छे हामीले चाहिँ नै होइन थोरैमा पनि 5 बिरुवा चाहिँ प्लास्टिकमा भल्ले बनाएर हामी यो तर्फ जान्छौँ र यता मासतिर हाम्रो वृक्षारोपण हुनेछ है, त्यो कुरा हो। र वृक्षारोपण गर्ने स्थलमा पनि हामी चाहिँ नै केही कुराहरू गर्नेछौँ, त्यो प्लास्टिकसँगै हामी रोप्दैनौँ। फेरि एउटा ल्याउँदा यहीँ भनिहालौँ, माथि फेरि भन्न अलिक अपायक पनि होला होइन, ठुलै मान्छेले त जानेको रहेन। कतिले चाहिँ यही प्लास्टिकसँगै रोपिएको देखियो, यो प्लास्टिकसँगै हामी रोप्दैनौँ होइन, यो प्लास्टिकलाई हटाएर यसलाई यस्तो यस्तो गरेर घोप्टाएर गर्दाखेरि निस्किन्छ होइन, खोइ म निस्किने निकाल्ने तरिका पनि देखाउँछु। यसो गर्ने होइन, यसो गर्ने हो कि, यसो गर्ने अनि यसो गरेर यसरी निस्किन्छ कि होइन, जाति जस्तो भयो है, जाति जस्तो ल यो पक्रिनु। त्यसरी प्लास्टिक निकाल्छौँ र त्यो माटोको त्यो ढिक्का जति छ त्यो चाहिँ पुरिने गरी खन्छौँ र रोप्दाखेरि फेरि बाक्लो मकै धान रोपे जस्तो बाक्लो पनि रोप्दैनौँ होइन, थोरैमा पनि 5 होइन कोचाइने दुरीमा रोप्छौँ। अब हामीले रोपेको सबै बिरुवा बाँच्दैन, 30% जति चाहिँ खडेरले मर्छ र अहिलेसम्म हाम्रो अनुभव 70% जति चाहिँ हामीले बचाएको छौँ। दिन रात पानी, रातिमा 11 बजीसम्म पानी लाउँदैन जङ्गलमा होइन, त्यो हो नमरोस् भनेर, त्यसले गर्दाखेरि त्यसरी हामीले बचाएको छौँ। र त्यो चिज हो, खासै भन्नुपर्ने त्यस्तो सेफ्टी हजार्ड कुनै के त्यस्तो भिरमा जाने पाइप तान्ने किसिमको होइन है। अब नानीहरू अभिभावक शिक्षकहरूसँग आउनु भएको छ, उहाँहरूको तपाईँको चाहिँ नै गाइडेन्समा रहनुपर्छ, त्यो हो चिज, अरू केही छैन त्यस्तो ठुलो भन्नुपर्ने होइन, सेफ्टी हजार्ड त्यस्तो चाहिँ नै कुरा चाहिँ छैन यहाँ है। राम्रै ठाउँमा हामी बिरुवा रोप्छौँ, सम्भवतः हामीले चाहिँ नि के अरे पोहोरका मरेको ठाउँहरूमा फेरि रिप्लान्टेसन गर्ने किसिमले हामी आज जानेछौँ। र अन्त्यमा सदा चाहिँ हामी एउटा श्रमदानको गीत सुन्छौँ होइन, श्रमदानको गीत सुन्छौँ र गाउँछौँ पनि, हामीलाई आउँछ नि गीत ल, रमाइलो हुन्छ यहाँ।
होइन यो गीत गीत नभएर एउटा आह्वान हो एउटा सन्देश हो होइन यसले हामीलाई केही भनिराखेको छ के भन्दो रहेछ सुनौँ है त हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ उहाँले सुन्नु भएको छ स्टुडेन्टले सुनेको छन् कि छैनन् ल सबैजना है ल सबैले यसो चाहिँ हात माथि उठाउँ त कस्तो सु देखिँदो रहेछ देश बनाउने हात त राम्रो देखिँदैन है ल हेर्नुहोस् सुरु गरौँ है नाच्ने तपाईँ होइन हात चाहिँ उयो गर्ने भने सेउला भनेको सुन तपाईँलाई चाहिँ थाहा भएन है सेउला भनेको आज थाहा हुन्छ गाउन तपाईँहरूलाई आउँछ तपाईँलाई नै आउने गर्छ सुन्नु नै अब सुनौँ त कस्तो आउँदो रहेछ सुन्नु भएकोमा अब हामी
नारा लाउँछौ एउटा मुर्दाबाद चाहिँ भन्दैनौ संसारको नारा छ तर हैन मुर्दाबाद भनेर देश बनेन हैन सबैले भनेन तपाईँले भनेकै छैन आज बताइराखेको हेर्दिन म अरूको बनाउँछु म आफ्नो देश हलो सरी जोतिन्छु म अलिक साह्रो भनौँ हलो सरी जोतिन्छु म धेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले बसले मलाई के भन्छ आशा हेर्नु छैन मैले बसले मलाई के दिन्छ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने ऐना हेर्दा जो देखिन्छ देश बनाउने आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने ऐना हेर्दा प्रश्न गरेको आजको हाम्रो श्रम तातहरूको फिड हामी यहाँ देख्न सक्छौँ त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाले उठेर अगाडि बढेको मान्छे हुन्छ है जो पाउने आशा गर्दैन है जो तपाईँको चाहिँ नै जो आफ्नो स्वार्थ बोकेर हिँड्दैन तर देशका लागि योगदान दिन चाहन्छ पसिना बगाउन चाहन्छ मेहनत गर्न चाहन्छ त्यो श्रमदातालाई अहिले तपाईँको चाहिँ नै खोजी खोजी पक्रने भन्ने षड्यन्त्र पनि भइराखेको छ त्यसको पनि म जमेर विरोध गर्न चाहन्छु सबैले विरोध गर्नुपर्छ यसको लागि है अभियानलाई कोही कसैले छेडछाड गर्न चाहन्छ भने त्यसको लागि हामी जे पनि गर्न तयार छौँ त्यो जे पनिमा आफैले गर्छ है यो देश बनाउने अभियानलाई कसैले रोक्ने षड्यन्त्र गर्छ भने म घोषणा गर्छु हामी जे पनि गर्न तयार छौँ त्यो बाध्य नबनाउनको लागि पनि म राज्यलाई भन्न चाहन्छु होइन हामी जे पनि गर्न तयार छौँ त्यसका लागि यो श्रमदान र श्रमदातामाथि है कोही कसैले षड्यन्त्र गर्छ भने यसको परिणाम राम्रो हुनेछ त्यो पनि यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हामीले अघि भर्खर मैले भने जस्तो प्लास्टिकको झोला सोला छ होइन त्यहाँ कता छ दिनेशजी तपाईँले दिइहाल्नु ल यता हामी गरेर अब हामी जान्छौँ ल यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु ल अब हामी राख्छौँ पनि है ल हुन्छ ल सबैजना अगुवाई गर्ने साथीहरूले होइन त्यहाँनिर गरिहाल्नु के सर के छ नि यो म्युजिक हो क्या यो यहाँ छ यो अहिले फाउन्टेन भएको छ र आज चाहिँ स्पेसल आजको श्रमवार यहाँ श्रमदाताहरू आउनु भएको छ आज हामी श्रमदान देखाउने नै छौँ।